यति यति भेट्यो भने चाहिँ मेरो रुम हो, यति चाहिँ किचन हो। तपाईँहरूलाई गाइस वेलकम ब्याक टु द अनदर ब्लग। र गाइस आजको ब्लग चाहिँ यसरी स्टार्ट हुँदैछ। मम्मीलाई लिएर आइसकेँ म चाहिँ। मम्मी चाहिँ उहाँ हुनुहुन्छ, कपाल कोट्दैछ। मम्मी यता साइड लुक सिकाइदिनु न, यस्तो गरिदिनु। मम्मी हल्का थाकिरहेछ हो, त्यही भएर चाहिँ अहिले चाहिँ हामी यहाँ साग केलाउँदैछ यहाँनिर हल्का हो। अन्त यहाँनिर मिस्टी पनि छ, यो चाहिँ दही गुलियो खालको दही रहेछ, मिठो रहेछ। है प्रिया खाएन, मिठो रहेछ, यो सब पनि खानुपर्छ। आजको ब्लगमा चाहिँ म के गरौँ भनेर सोच्दै थिएँ होइन, र मलाई चाहिँ एउटा आइडिया आएको छ। अन्त अस्ति नै मैले होम टुर गर्छु भनेको थिएँ हो। सो त्यो चाहिँ अब कतिजनाले पुरा अब कमेन्टहरू गर्नुभएको थियो, होम टुर गर्नु यस्तो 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 भनेर होइन। र मेरो घर त होइन फेरि यो होइन, तर पनि अब बसेपछि तिरेपछि त आफ्नै हो नि त, त्यही भएर चाहिँ मेरो होम टुर हो। मम्मी आज घर हाम्रो घर एक्सप्लोर गर्नुपर्छ ल, घर एक्सप्लोर गर्नुपर्छ ल, घर घर देखाउनुपर्छ आज, रुमहरू हाम्रो। ओके ल त गाइस, हाँ मेरो घर होइन नि त, तर पैसा तिरेपछि त आफ्नो हो नि त बसेछ। सो त्यही हो, सो त्यही हो गाइस। अब चाहिँ हामी यहाँ साग केलाउनु पर्नेछ, पहिला चकाउनु पर्नेछ, त्यहाँदेखि चाहिँ गर्नुपर्छ अहिलेतिर। कति मिठो गरममा चिसो, अघि एउटा खाएर तर पनि केही छैन, दिन्छु म। तिमी त्यस्तो न, म त्यस्तो छुइनँ ल। कोही दिएको पनि देखाउन, मैले दिएँ साथीहरू उसलाई, मैले दिइसकेको छु। अहिले चाहिँ म रेडी भएको छु, किनभने म चाहिँ माथि जान आँटेको कामभन्दा माथि रङ्का स्ट्यान्ड हो, सामानहरू रिसिभ गर्नुपर्नेछ। र म रेडी भइसकेको छु, प्रियम रेडी भइसकेको छ, घरमै हेलमेट लगाएर बसिरहेको छौँ यहाँनिर। हेर्नु सक्नुहुन्छ उसको चर्ती कला। र अब हामी गएको बसन्तीमा पानी पनि पर्न आँटिसकेको छ, आकाशहरू कालो कालो हुँदैछ है प्रिया, भित्दैन होला पानीले। सो अब छिछिरो गरेर जाँदैछ गाइस हामी, र तपाईँलाई के हो भनेर देखाउँछु म हो। र गाइस प्रिया चाहिँ यहाँ पर छ हो, र म चाहिँ आइपुगिसकेँ यहाँ माथि फायर स्टेसन, यहाँनिर सामान छ भन्दै थियो दाले हो। र अब यहाँबाट चाहिँ म सामान लिइकन जान्छु। सो गाइस सामान पाइसकेको छ, यही हो सामान चाहिँ हो। र म तपाईँलाई घरमा पुगेर देखाउँछु सामान चाहिँ के रहेछ भनेर हो। सो अब जानुपर्छ, कहाँ गयो प्रिया, यहीँ बस्दै गर्नु ल भनेको थिएँ मैले, कहाँ गयो छैन त ल, ऊ कहाँ गयो, भेटिसकेछ हो। र अब हामी जानुपर्ने छ, यी पानी पर्नु थालिसक्यो गाइज। अहिले चाहिँ म तपाईँलाई मेरो फेभरेट प्लेस देखाउन आँटेको छु, त्यो चाहिँ को के हो भन्दाखेरि चाहिँ यो चाहिँ गाइज पाल्जो स्टेडियम हो। मजाको छ अहिले, अहिले अहिले झन् अझै दामी बनायो, पहिला चाहिँ अलिक पुरानो थियो, अहिले चाहिँ रिनोभेट गरेर एकदम दामी बनाएको छ। यहाँ चाहिँ पहिला हामी बचपन चाहिँ मैले यहाँ काटेको भनौँ न, आधी उधी सन्डे हुनु हुँदैन हो, आइहाल्ने अब, अरू बेला त स्कुल हो, सन्डे चाहिँ यहाँ फिक्स दिनभरि हुन्थ्यो हामी। दामी छ प्रिया ग्राउन्ड, कस्तो मजा आउँछ नि, कस्तो पहिलाको यादहरू कस्तो हुन्छ मलाई, हुन्छ नि यहाँ पाल्छ देख्दा। पानी पर्नु आँटेको है, कोसँग आउँथ्यो भनेको, साथीहरू केटाहरू हुन्थ्यो नि, फुटबल खेल्नु चाहिँ केटीहरूसँग आउँछ होइन साथीहरू, त्यो त अलिकति सेन्स लगाउने कुरा हो नि त हौ। र अब जानुपर्छ हामी, पानी पर्नु आँटिसक्यो, पल्चर देखेर मात्रै रोकिदिएको नि एकछिन हेर्नु लागि, लु जाउँ प्रिया। गाइस बसन्ती पाक गरिदिइसकेको छ, र सामान पनि आएछ हो, र यो बोक त हेलमेट, म यो बोक्छु गाइस, सामान पाइसकेछ, अब यो घरमा गएर हेर्नुपर्छ। सो गाइस अहिले चाहिँ चिया खाँदैछ हामी, दामी छ है कप, कप क्या मजाको छ, के भन्नु भएको मम्मी, नानी सारेको तपाईँले बच्चा, यो ठुल्ठुलो भएछ नि त, एक दुइटा लिएको थियो,
त्यही एउटा लिएको त्यही साथी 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 लिएको यो दुईटा भयो अ यो केटा र केटी होला नि त्यो है अनि त कति साथी भइसक्यो त कति जन्म सकेछ जान त कतिवटा बनिसक्यो मम्मीको फूल चाहिँ एकदम प्यारो है मम्मी तपाईको फूल यी तहरु भन्दा मेरो फूल प्यारो हो त्यो त फूल पुरा स्याहारेको छ मम्मीले सानोमा त राछी छैले के राखिनिस पडक पडक पार्टी हाल्थिस डन्ठाले खट ठन अब त म स्याहार्छु छट छटिगो नि म त हुन्छ नि त सानोमा हेर्छ नि मम्मी अनि त छट तहरु छट छट लगाएर एकछिन अटि बिर्सि त हाल्थिस अनि के गर्नु ल घर आइपुगिसक्यो हो म चाहिँ भोलि बना रहेको छु हो कता जान्छु तपाईँलाई भन्छु म छिट्टै यहाँ हेर्नु सक्नुहुन्छ भोलि म के गर्न आँटेको कहाँ जान आँटेको तपाईँले गेस गर्नु होला कमेन्टमा यहाँ के आएको छ के हो वाट इज दिस आई हैव सीन दिस फर्स्ट टाइम इन माई लाइफ के हो यो के हो प्रिया यो डु यु नो The travel bag. Yes. So, यो चाहिँ तपाईँलाई भनिदिइहाल्छु यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ बाइकमा देख्नु भएको होला तपाईँले सायद अब यसलाई चाहिँ यस्तो खालको रहेछ हो दुईवटा ब्याग यो दुईवटा ब्याग चाहिँ बाइकको साइड साइडमा यस्तो टक यसरी त्यहाँदेखि चाहिँ ट्राभल गर्ने त्यो लागि हो र म कहाँ जाँदैछु के गर्दैछु प्लिज गेस गर्नु होला तपाईँहरूले हो र म अब भोलि चाहिँ म घरबाट निस्किन्छु हो प्रिया र म सँगै निस्किन्छ र तपाईँलाई देखाउँछु म र ब्यागहरू देखाइहालेँ म अब यो फोटो खिचेर दाजुलाई पठाइदिनु पर्नेछ एकजना दाम जान्दैछ मसँग हो कहाँ जाँदैछ भनेर तपाईँले प्लिज गेस गर्नु होला र त्यही हो यहाँनिर प्रिया र मैले बेलुकाको लागि सब्जी पनि रेडी गरिदिइसकेँ हो र आज चाहिँ गाइस र गाइस आज चाहिँ हाम्रो प्रियाले बनाउँछ हो खाना सी विल कुक फर अस होइन प्रिया उसले एकदम दामी बनाउँछ म यता होमटोर गर्छु नि अन्त होइन साथीहरू उसले हल्का हाल्छु प्लिज ल उसले दाम बनाउँछ गाइस एकदम मिठो बनाउँछ हो उसको हातमा खानुपर्छ आज र अब मेरो त के भन्नु अब तपाईँहरूलाई म त म त्यही देखाइदिइहाल्छु होइन यहाँ मेरो पर्खिरहेको छ यहाँनिर त्यही भएर म तपाईँलाई एकछिन बादमा भेट्छु है ल मम्मीले सहे छैन सहिसकेर फुल ओके ओके तपाईँलाई इन्ट्रेस्टिङ प्लेटफर्मको बारेमा भन्दैछु जसको नाम चाहिँ वान एक्स गाइस यहाँनिर चाहिँ तपाईँले थुप्रो गेमहरू खेल्नु सक्नुहुन्छ यहाँबाट चुज गरेर कुन प्लेयरले कति रन स्कोर गर्छ र कुन टिमले कति रन स्कोर गर्छ र कुन टिमले जित्छ प्रिडिक्सन गरेर राम्रो क्यास जित्नु सक्नुहुन्छ तपाईँले मेरो प्रोमो कोड युज गर्नुभयो भने तपाईँले 26,000 वेलकम बोनस पाउन सक्नुहुन्छ तपाईँको फर्स्ट डिपोजिटमा जितेको पछि सजिलैसँग युपिआई पेट्रिम थ्रु विड्रल पनि गर्नु सक्नुहुन्छ लिङ्क चाहिँ मैले कमेन्ट सेक्सनमा पिन गरिदिएको छु मेरो प्रोमो कोड चलाउन नबिर्सिनुहोस् होला अब चाहिँ म होम टुर गर्न आँटेको हो हाम्रो होम टुरको सुरुवात चाहिँ हाम्रो बाहिरबाट हुँदैछ यो चाहिँ हाम्रो यार्ड हो यहाँ प्याकबाट देखाउँछु ल हाम्रो घरको बाहिरबाट सिन चाहिँ यस्तो छ यहाँबाट टक्कै हो यतापट्टि यो पर चाहिँ राङ्का भन्छ यस्तै छ गाउँहरू हाम्रो यहाँदेखि तल यता उता र यो चाहिँ हाम्रो ब्याकयार्ड यहाँदेखि उता चाहिँ अर्को भैयाहरूको रुमहरू छ हो यहाँदेखि उता चाहिँ देखाउँदिनँ म र यहाँदेखि उता चाहिँ हाम्रो हो यहाँ लुगाहरू सुक्छ हाम्रो यहाँ भाइको साइकल हो अस्ति मम्मीले हेरेको अन्त यहाँ हाम्रो लुगाहरू सुकाउने अन्त यहाँ मम्मीको फुलहरू छ कति दामी फुलिँदैछ हो क्या मजाको हुन्छ यो ड्याम्मै फुल छ ऊ मम्मीले देखाउँदैछ फुल पुरा देखाउँदैछ योपट्टि चाहिँ मेरो रुम यो चाहिँ छोडेनको रुम हो र भित्र जानुपर्छ र यहाँदेखि हाम्रो बाटोहरू चाहिँ गाउँको बाटो यस्तो छ हो अस्ति भर्खर बनाएको यो अन्त यहाँदेखि माथि गयो भने चाहिँ हामी बाइपास पुग्छ त्यहाँदेखि चाहिँ हाम्रो मेन एन्ट्रेन्स अन्त यिनीहरू सानसानो चाहिँ के झुन्डेको भनेर सोच्दै होला तपाईँले हो यो यिनीहरू चाहिँ पूजाको पानी हो बाहिर चाहिँ थापेर चाहिँ हामी यसरी फ्रेस राख्छ नि त हो त्यही भएर यो चाहिँ पूजाको पानी अन्त यो फुलहरूतिर हाल्ने अन्त यो हाम्रो डस्टबिन राइट त्यहाँदेखि चाहिँ हामी रुम यसरी छिर्नुपर्छ टक्कै यो पर्दा यस्तो गऱ्यो फर्स्टमा आउने साथ तपाईँले यहाँनिर टोइलेट भेट्नु सक्नुहुन्छ हो यहाँ चाहिँ पुरा भाँडा भाँडाहरू छ किनभने इमर्जेन्सीको लागि पानी चाहिन्छ हो स्टोर गर्नु पऱ्यो अन्त चाहिँ गाइस यहाँ चाहिँ हाम्रो छ हाम्रो जुत्ता राख्ने ऱ्याक यो चाहिँ पहिला बनाएको हो पुरानो भइसक्यो यो ऱ्याक छ त्यहाँदेखि यस्तै छ गाइस अब के गर्नु मिडल क्लास फ्यामिलीबाट बिलङ गरे गर्छौँ यहाँनिर यस्तो उसमा भाँडाहरू छ यहाँ पनि पानीहरूको हो अन्त यहाँ मेरो लुगाहरू पडिरहेको हुन्छ यहाँ जहिले यता उता सामानहरू छ टेबल छ यहाँ सानो डेन्टी छ म चाहिँ पहिला यहाँ सुत्थेँ यस्तोमा सानोमा सानो थिएँ कि त्यही भएर चाहिँ म यस्तो सानोमा सुत्थेँ पलङ बनाएर यस्तो र मेरो यहाँ ब्यागहरू झुन्डिन्छ यहाँनिर चाहिँ मेरो यताउता ट्राभल गर्ने ब्यागहरू अन्त यहाँ हाम्रो छ सानो एउटा घडी अन्त यहाँ हुनुहुन्छ प्रिया
यहाँ हम सानो ऐना यहाँ यताउता दारी मिलाने कपाल यताउता ये यो करने है हो बिहान अब हतार में ल मम्मी गो भेस खाले ऐना ये होना यहाँ मेरे रूम ये गाइज मेरे रूम में तपाईलाई वेलकम छ। यहाँनिर आउने साथ तपाईले यहाँ देख्न सक्नुहुन्छ ग्याटिस यो चाहिँ अब एकदम मेन हो हैन। कोही बेला अब कुकुर बिरालो झगडा पर्दैछ भने बेलुकातिर तर्साउनु हुन्छ हो। त्यहाँदेखि तपाईँ मेरो रूम भित्र आयो भने चाहिँ तपाईँले यहाँ टक्कै फर्स्टमा यो भाँडा राख्ने देख्न सक्नुहुन्छ। त्यहाँदेखि यो चाहिँ हाम्रो पानी तताउने अन्त यो चाहिँ हाम्रो हल्का के भन्नु अब त्यो अर्को यस्तो खालको त छैन हो भाँडा धुने। यसमै हल्का हल्का हातहरू धुने भाँडाहरू धुने कोही बेला र प्रायः जस्तो चाहिँ बाथरुममै धुन्छ हो तर यहाँ कोही बेला यहाँ टेबल छ हाम्रो यो पानी राख्ने। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो एक साइड चाहिँ किचन छ हो एक साइड चाहिँ रुम ए सर्टेसँग यति यति भेट्यो भने चाहिँ मेरो रुम हो यति चाहिँ किचन हो यस्तो डिभाइड गरेको छ। अन्त कति जुगाडपन्थी होला हाम्रो घरमा यतिको चाहिँ हुनु पऱ्यो नि त होइन प्रिया। एक साइड हेर्नु र एक साइड किचन डल्लै हो एक साइड रुम अन्त रुम चाहिँ फेरि साइज गाइज मैले चाहिँ दामी सजाएको छु है फेरि यहाँ हेर्नुहोस् यहाँ टक्कै हामी चाहिँ हल्का मोटिभेसन हो बी पोजिटिभ बिग ड्रिम बी काइन्ड वर्क हार्ड स्टे हम्बल किप स्माइलिङ। अन्त यहाँ चाहिँ हाम्रो एउटा सिलगढीको दादाले बनाइदिएको पेन्टिङ हो यो हो स्केच हो पेन्टिङ त होइन स्केच हो यहाँनिर नाम लेखिरहेछ कुनै के आर्ट बाई र दादाले पठाइदिएको पहिला पठाइदिएको थियो र अर्को तर्फ बढौँ हामी र यहाँनिर हाम्रो पोस्टरहरू छ म चाहिँ हल्का मेटलहरू गीतहरू सुन्छु हो त्यही भएर चाहिँ ऊ यहाँ छ। अन्त मेरो यहाँ पहिला युट्युबबाट पहिला पाएको यो फर्स्टमा प्ले बटन पाउँदाखेरि यो पनि पाउँथ्यो नि त हो त्यही भएर यसलाई पनि मैले फ्रेम गरिदिएको थिएँ। अन्त यसो साजन राज भेदिया यो चाहिँ प्रियाले पुरा मन पराउँछ है साजन राज भेदियालाई चाहिँ हो त्यही भएर उसले दिएको थियो मलाई त्यही त हालेको समीर श्रेष्ठ पनि छ। अन्त यहाँनिर चाहिँ डनहरू छ खास खास डनहरू दिपेश दा पदम दा पुक्कु जन दा पासाङ दा विनोद दा दामी छ। अन्त यहाँ चाहिँ मेरो उयो छ अन्त मोटर हार्ले डेभिडसन स्टिकर थियो हो त्यो छ साथीहरू। अन्त यहाँ मेरो युकुलेले अहिले सुनाइन्छु तपाईँलाई बजाएर। अन्त गाइज मेन कुरा यो चाहिँ मेरो जान पहिला पाल्तु ब्लग्स प्रुफ के छ भन्दा चाहिँ यो छ भन्नु पऱ्यो नि होइन साथीहरू। अन्त त्यही हो गाइज मेरो यो बुक्सहरू छ यहाँनिर मैले तर कोहीले लिएकोदेखि पढेको छुइनँ तर डाइरेक्ट भनिदिन्छु म हो लिएकोदेखि पढेको छुइनँ अब एक्जाममा एक दुईपल्ट खोल्नुपर्छ त्यहाँदेखि फेरि बन्द गर्नुपर्छ। अन्त यहाँ चाहिँ मम्मीले फेरि अघि भर्खर फुल दि यहाँ मेरो यहाँ टाउको माथि चाहिँ फुल राख्नु भनिरहेछ हो घरभित्र फुल राख्ने राम्रो अरे हो त्यही भएर यहाँ पनि छ केटाहरू होइन दाजुहरू यहाँ पनि छ यस्तै छ गाइस। अन्त यो चाहिँ मेरो बेड यो मेरो ओढ्ने ओछाउनेहरू यहाँ मेरो हल्का लुगाहरू छ। अन्त यहाँ चाहिँ मेरो चार्जिङ पोइन्टहरू यताउता अन्त यहाँ चाहिँ मेरो फोनको एक्सेसरिजहरू सबै चार्जरहरू के यहीँभित्र हाल्छु म मिलाएर प्रियाले सब्जी बनाउँदैछ के बनाउनु भएको हजुर मटर अरू ओके मिक्स भेजिटेबल आज ओके ओके यस्तै छ गाइस। र तपाईँहरूलाई म अब चाहिँ मम्मी पापाको अन्त छोरीको रुमहरू देखाउँदैछु र यहाँनिर यस्तो छ गाइस यो चाहिँ हाम्रो पापा यहाँ चाहिँ पापा सुत्छ यहाँ चाहिँ पाहुनाहरू आयो भने कोही बेला सुत्नुहुन्छ होइन र यहाँनिर चाहिँ यहाँ छु म कहाँ छ म सानो सेतो सर्ट लगाइरहेको अन्त यहाँ हाम्रो बहिनी छ ला यो फोटो त बिग्रेछ नि हामी सानो भयो यो म हो यो मेरो दिदी छोडे पनि चिन्नुहुन्छ होला तपाईँले यहाँ मेरो यहाँ पनि दिदी नै छ यस्तो छ गाइस जग्गाहरू। अन्त यो चाहिँ हाम्रो टिभी पापाले चाहिँ पुरा हेर्छन् टिभी सिरियलहरू पुरा हेर्छ हाम्रो बाउले। अन्त यो चाहिँ डेक हाम्रो होम थिएटर भन्दा पनि छ के हो यसलाई के भन्नु सानो यो चाहिँ गीतहरू बजाउने यताउता होइन त्यो डेक हो यता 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 परतिर पनि छ हो र यो चाहिँ मेरो ड्रज हो लाइट बाल्छु ल सो गाइस यो चाहिँ मेरो ड्रज हो यहाँभित्र चाहिँ मेरो लुगाहरू पस्छ हो अन्त यहाँ माथि चाहिँ सामानहरू छ यताउता अन्त यहाँ माथि चाहिँ हामी सबै स्किन केयरहरू जति अब कपालहरूमा लाउने तेलहरू यताउता सबै दबाईहरू यहाँ राख्छ माथि हो यस्तोहरू छ यस अब चाहिँ हामी यहाँ मेरो दिदीको रुम हो यो चाहिँ मेरो दिदी चाहिँ ओभर पढ्दै छ हो त्यही भएर यहाँ नै आमामामा मास्टर्स गर्दैछ अब अर्कोपालि सक्छ उसले हो यस्तै छ गाइस दिदीको लुगाहरू यताउता डल अन्त हाम्रो गोद्रेज यता चाहिँ हामी कता अब ट्रेजर हाम्रो घरको ट्रेजर राख्ने जग्गा हो अनि यस गाइस यो चाहिँ हाम्रो थेसुम हो त्यो गाइस मेरो स्कुल ड्रेस कति भएन होला त एक वर्ष बेसी भइसक्यो नि स्कुल ड्रेस हो मेरो म चाहिँ एकदम
स्कुल जाँदा त फेरि टाइडी भएर चल्दिन्थेँ नि म, हेर्नु न ब्लेजर सेजर हाफ हाफ स्वेटर ब्लेजर हुन्छ नि अब ओभर चडक्कै भएर होइन गाइस। अब यहाँनिर हेऱ्यो भने चाहिँ तपाईँले हाम्रो यो पापाको उयो वेस्ट पोइन्ट स्कुल पढ्नु भएको, मेरो पापा चाहिँ वेस्ट पोइन्ट सिनियर सेकेन्डरी स्कुल सिक्किम, यो त अर्कै साथीकोबाट लिएको रहेछ, क्लास फाइभको रहेछ, सेक्सन डी 1991 त्यत्रोको सेसनको रहेछ, क्लास टिचर मिसेस एल शर्मा अरे, मेरो आप्पा कहाँ छ होला, खोज्नु सकेन तपाईँले तर सक्दैन खोज्नु, तपाईँले देखाइदिइहाल्छु म तपाईँलाई, मेरो आप्पा चाहिँ यहाँ छ कि, कतिखेर त्यतिखेर त दुःख थियो नि पहिलाको समयमा गाइस। अन्त मेरो होम टुर चाहिँ यस्तै थियो, कस्तो लाग्यो डु कमेन्ट गाइस, अब भएको यति हो होइन, देखाउने कुरै छैन अब हुन्छ नि हाम्रोमा, हामी त्यही भएर अब उयो पनि गर्दैन हुन्छ नि सुजन दादाले पठाइदिनु भएको, युएसएको दादाले चाहिँ अस्ति प्रियाको फोन बिग्रिरहेको थियो नि त हो, अन्त हामीसँग किनभने मेरोमै थियो हो, अन्त म फेरि यताउता बिजी थिएँ त्यही भएर चाहिँ, अन्त प्रिया ठिकै आयो हिजो नभनी हो, अन्त ठिकै अब उसले लानेवाला छ होइन प्रिया, थ्याङ्क यू दादा, दादालाई एकदम धेरै थ्याङ्क यू है, युएसएको दादा साजन दादालाई, र त्यही हो माया छ गाइस। र अब होम टुर त के देखाउनु गाइस, भएको यति नै हो, लोभ पनि छैन रिस पनि छैन लालच पनि छैन होइन, भएको कुरामा सीमित हो, मजाले एक छाक खानु पाओस् होइन प्रिया, मजा त्यही मलाई त त्यस्तो लाग्छ, अब एक एक छाक खानु पाओस् मजाले मिठो निन्द्रा सुत्नु पाओस् बास होइन गाइस। अब चाहिँ बेलुका भइसक्यो हो, 5 बजिसक्यो, त्यो 5 बजी चाहिँ हाम्रो पूजा गर्ने टाइम हो, म चाहिँ पूजाको नाटेको पानीहरू उठाउँछु, गाइस मैले कामहरू सकिसकेँ, यहाँ माथि बालिसकेँ हो, सम्भालिसकेँ, अब पूजा गरिसकेर चाहिँ मेन कुरा मम्मीलाई ढोक्नुपर्छ, लाइट मारिदिउँ यहाँको मम्मी, ल मम्मी जान्छु अन्त त्यो कार लगेर पर जान्छ, ओके मम्म, ल हुन्छ, हिजो म 9:30 10 बजे ओके ल, हिजो यहाँ भक्कु गाडी खेर आएको छ कि, ल यस म चाहिँ अब माथि क्लिनिक जानुपर्ने छ हो मम्मीको त्यहाँ कार्डहरू लिएर, किनभने मम्मी अस्ति भनिहाल्यो म तपाईँलाई अस्तिदेखि बिमार छ भनेर हो, सो म चाहिँ अब क्लिनिक जानुपर्छ, सब्जीहरू पनि पाकिसक्यो है प्रिया, ओके गाइस अब चाहिँ म रेडी भएर माथि जान्छु गाइस, म चाहिँ क्लिनिक गएर आइसकेँ हो, र प्रिया पनि आएको थियो, अनि के भन्छ मम्मीको रिपोर्टहरू सबै ठिकै रहेछ हो, अब एक महिना बाद चाहिँ फेरि फिजियोथेरापी गराउनु भनेको छ हो, र अहिले चाहिँ दबाईहरू खाँदै गर्नु भनेको छ, अन्त सबै रिपोर्टहरू चाहिँ एकदम ठिकै रहेछ हो, त्यस्तो डराउनु कुरा केही छैन, र अब चाहिँ हामी र मेन कुरा चाहिँ म अब बसन्ती छोप्नु जान आँटेको हो, किनभने अब म भोलिदेखि हुँदिनँ नि त्यतातिर, त्यही भएर चाहिँ बसन्ती मजाले प्याक गरिदिनुपर्छ होइन प्रिया, लाइट देखाउ ल मलाई, बसन्तीलाई चाहिँ मैले यहाँ राखिदिइसकेको छु, किनभने भोलिदेखि चाहिँ म बसन्ती कुदाउँदिनँ हो, निकै अब अलिक दिनको लागि आउँदिनँ हो म, त्यही भएर चाहिँ मैले छोपछाप गरेर चाहिँ यहाँ राखिदिइसकेको छु बसन्तीलाई यहाँनिर पार्किङमा, सो अब चाहिँ घरको गो म चाहिँ घर आइपुगिसकेँ हो, र अब चाहिँ हामी खाना खान आँटेको यहाँनिर छोरीले पस्किँदैछ खाना, र मेरो त अब प्याकिङहरू पनि गर्नुपर्ने छ, र अब खानासाना खाएर भेटौँ गाइस, खानाहरू खाइसकेँ हो, र अन्त अहिले चाहिँ म यहाँ प्याकिङ गर्दैछु, मेरो प्याकिङ हुँदैछ भोलिको लागि र जानु लागि म गाइस, प्याकिङ हुँदैछ, उसले सानसानो लुगा सानसानो पार्दै हालिदिँदैछ मेरो, यतिको हो नि त, यतिको हो नि त चाहिने होइन, अनि ब्यागहरू सबै प्याकिङ भइसक्यो, चडक्कै भइसक्यो, र अब यसमा एउटा जुत्ता हाल्नुपर्छ, त्यहाँदेखि चाहिँ रेडी, थ्याङ्क्स प्रिया, थ्याङ्क यू, ओके अब यो चाहिँ राख्नुपर्छ, सबै प्याकिङहरू भइसक्यो, र अब चाहिँ म भोलि जाने हो, पापा के भन्ने घुमेर आउनु
ओके ओके बिजी अन्त टिभीमा अरु के भन्नु छ ओके थैंक यू बाबा ओके गाइस अब बेलकम भइसक्यो हो सो अब सुत्नु पर्छ सबैजना हामी होइन थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो भिडियोमा पनि लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु इफ तपाईँहरू नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु हो र आजको लागि यति नै थ्याङ्क्स फर वाचिङ बाई बाई सी यु सुन नेक्स्ट ब्लग बाई गाइज़